everyone. Today in this video, I'm going to talk about numericals and principle of superposition. So here's the question, and the question says 3 charges 10 microcoulomb, 5 microcoulomb and minus 5 microcoulomb are placed in air at the 3 corners A, B and C of an equilateral triangle of side 0.1 meter. Okay, find the resultant force experienced by charge placed at corner A. Okay, resultant force खोज्नु भन्दैछ। यहाँ मैले इक्विलेटरल ट्रायंगल बनाइराख्दै छु। सो अलिकति बाङ्गो भएछ है, इट्स ओके। इक्विलेटरल ट्रायंगल छ अनि जसको साइड अलरेडी भनिदिरहेछ 0.1 मिटर। इक्विलेटरल ट्रायंगलको एउटा बेसिक आइडिया हो, साइड सबै इक्वल हुन्छ अनि एंगल भित्र कति बनाउँछ 60 डिग्री बनाउँछ। ओके, सो साइड 0.1 मिटर 0.1 मिटर 0.1 मिटर छ, अलरेडी दिएको छ। ओके, सो कर्नर ए मा चार्ज 10 माइक्रोकुलम, कर्नर बी मा 5 माइक्रोकुलम एन्ड कर्नर सी मा -5 माइक्रोकुलम राख्दैछ। ओके, सो के भन्छ भने चाहिँ ए मा राखेको चार्ज भन्नुमा चाहिँ 10 माइक्रोकुलमले चाहिँ रिजल्टेन्ट फोर्स चाहिँ कति एक्सपिरियन्स गर्दैछ त्यो फाइन्ड गर्नु भन्दैछ। ओके, सो बेसिक आइडिया कुलम्स लबाट हामीलाई याद छ। फर्स्ट यो दुईटाको पोलारिटी हेर्यो भनेदेखि दिस वन इज अफ पोजिटिभ and this is also positive भनेपछि यो दुईटाको बीचमा फोर्स लाग्छ कस्तो खाले रिपल्सिभ इन नेचर को फोर्स लाग्छ भनेपछि यहाँ फोर्स लाग्छ कस्तो खाले रिपल्सिभ नेचरमा। यसलाई म अलिकति हटाएर यहाँ रिपल्सिभ नेचरमा यस्तो बनाइदिन्छु। ओके, किन रिपल्सिभ नेचर? बिकज बोथ आर पोजिटिभ, त्यसैले पोजिटिभ विल रिपेल इच अदर। ओके, दिस वन इज नेगेटिभ एन्ड दिस वन इज पोजिटिभ एन्ड द फोर्सेस बिट्विन टु चार्जेस विल बी अट्र्याक्टिभ इन नेचर। सो इसको डाइरेक्सन हुन्छ फोर्स को अट्र्याक्टिभ नेचर यस्तो हुन्छ। ओके, सो अब यहाँ फोर्स अन ए ड्यू टू बी। ओके, फोर्स अन 10 माइक्रोकुलम ड्यू टू 5 माइक्रोकुलम चाहिँ फोर्स अन ए ड्यू टू बी। दिस वन इज द डाइरेक्सन अफ एफएबी। यहाँ भेक्टर लगाउँदा हुन्छ, नो प्रब्लम विथ द्याट, नलाउँदा हुन्छ किनभने म्याग्निट्युड मात्रै फाइन्ड गर्नुपर्ने छ हामीले रिजल्टेन्ट फोर्सको। ओके, सो भेक्टर लगाउँदा के प्रब्लम चाहिँ छैन किनभने यसको डाइरेक्सन यस्तो सबैलाई दिइहाल्छ। ओके, सो एक्ज्याक्टली सेम फोर्स अन ए ड्यू टू सी एन्ड दिस इज द डाइरेक्सन फोर्स अन ओके बिग लार्जर फोर्स अन ए ड्यू टू सी इन दिस डाइरेक्सन, डाउनवर्ड डाइरेक्सन। ओके, ओके, नो प्रब्लम विथ द्याट। सो बिफोर फाइन्डिङ द रिजल्टेन्ट फोर्स आई जस्ट गेट द भ्याल्यू अफ एफएबी। ओके, मैले यहाँ डाइरेक्सन दिएको छु, म यहाँ चाहिँ के लेख्छु भन्दा चाहिँ सल्युसन, आई जस्ट राइट डाउन सल्युसनमा म यहाँ चाहिँ सिधै एफएबी मात्रै लिन्छु किन म्याग्निट्युड मात्रै चाहिएको, डाइरेक्सन डजन्ट म्याटर। ओके, सो I'll simply write force on A due to B equals to Coulomb's law 1/4 pi epsilon naught Q1 Q2. Q1 is 10 microcoulomb अनि माइक्रोकुलमलाई कुलममा चेन्ज गर्दा 10 to the power -6। ओके, प्रिभियस भिडियोमा पनि गरेछ, इन्टु 10 into 10 to the power -6 इन्टु कति छ 5 into 10 to the power -6। ओके, एन्ड द डिस्टेन्स इज 0.1 मिटर। चेन्ज गरी बस्नु पर्दैन किनभने यो मिटरमै छ, 0.1 को होल स्क्वायर। ओके, सो दिस इज सिम्पली 9 into 10 to the power 9। ओके, सो दिस वन इज इन्टु, सो यहाँ सल्भ गर्दा 10 to the power -6 10 to the power -6 -12 यहाँ एउटा छ कति हुन्छ -11 into 10 to the power -11 into 5 divided by 0.1 को होल स्क्वायर। ओके, कुल ए बी। ठिकै छ यहाँसम्म। ओके, सो यो 10 to the power -11 कसरी आयो भन्दा चाहिँ बिकज दिस टु विल एड अप -12 and this one is in positive, minus हुन्छ -11। okay, here 9 into 10 to the power 9 -11 मा 9 घटाउँदा कति हुन्छ -11 मा 9 घटाउँदा कति हुन्छ -2। ओके, इन्टु 5 यसलाई सल्भ गर्दा 0.01 आउँछ। ओके, I'll just simply like change the decimal point, 9 into 10 to the power -2 into 5 into, okay, I'll just like simply multiply this 9 5s are 45. Okay, sorry, this is simply 45 into 10 to the power -2 into इसको डेसिमल माथि हुँदा 10 to the power 2 हुन्छ, दुईटा 0 माथि हुँदा। ओके, सो मुनि 1 रहन्छ, नलेख्दा हुन्छ
प्लस र माइनस क्यान्सल आउट रह्यो कति 45 न्यूटन ओके force AB will be how much 45 Newton okay so similarly force FAC okay we'll find force FAC okay force FAC okay 1 by 4 pi epsilon naught into Q1 Q2 Q1 is 10 into 10 to the power minus 6 into 5 into 10 to the power minus 6 we don't take negative because we are just finding the magnitude of force direction doesn't matter and the distance is 0.1 whole square same 9 into 10 to the power 9 into this one will be same 10 to the power minus 11 into 5 divided by 0.01 okay 9 5s are 45 into 10 to the power minus 2 into this will come as 10 to the power 2 and this 2 will solve this 2 will cancel out and then Newton okay so both forces of magnitude 45 Newton okay this one is of 45 Newton this one is of 45 Newton okay so यो दुईटा फोर्सेस को म्याग्निट्युड पायो कति कति रहेछ म्याग्निट्युड चाहिँ 45 न्यूटन फोर्स प्रोवाइड गर्दैछ अथवा एक्सपिरियन्स गर्दै रहेछ चार्ज ए ले कोले गर्दा पाएको यो चाहिँ 5 माइक्रोकुलम र -5 माइक्रोकुलमले गर्दा पाएको फोर्स कति कति रहेछ 45 न्यूटन रहेछ ओके सो यति न्यूटन लाग्दै गर्दा चाहिँ यसमा रिजल्टेन्ट फोर्स चाहिँ कति हुँदैछ यो चार्ज ए मा चाहिँ रिजल्टेन्ट फोर्स चाहिँ कति हुँदैछ भनेर सोध्दैछ ओके सो क्लास 11 मा हामीले प्यारालेलोग्राम पढेको छ प्यारालेलोग्राम ल अफ भेक्टर एडिसन मा रिजल्टेन्ट फोर्स को हामी म्याग्निट्युड फाइन्ड गर्ने मेथड हामीले सिकेछ सो म यहाँ के गरिदिन्छु भन्दा चाहिँ एउटा प्यारालेलोग्राम बनाइदिन्छु सो दिस वन इज माइ प्यारालेलोग्राम ओके फोर साइडेड हुन्छ प्यारालेलोग्राम सो रिजल्टेन्ट फोर्स दुईटा भेक्टर यस्तो छ रिजल्टेन्ट फोर्स कहाँबाट हुन्छ रिजल्टेन्ट फोर्स हुन्छ 20 बाट okay I'll just give a name as f okay यसलाई भेक्टर साइन नलाउँदा हुन्छ ल नो प्रब्लम यसरी भेक्टर साइन नलाउँदा हुन्छ केही प्रब्लमै छैन ओके सो म्याग्निट्युड फाइन्ड गर्छ त्यही कारण यसरी f मात्र लाउँदा हुन्छ ओके सो दिस एंगल इज how much equilateral triangle ma of course it's always 60 degree this one is also 60 degree this one is also 60 degree okay so 60 degree okay so अब here एउटा यो टोटल एंगल हुन्छ यो टोटल एंगल यो भित्रको टोटल एंगल हुन्छ 180 डिग्री 180 डिग्री minus 60 is यो माथिको एंगल हुन्छ कति 120 डिग्री okay don't get confused यो टोटल okay यो टोटल एंगल हुन्छ 180 minus 60 is this angle okay 120 degree and 120 degree is equal कुन चाहिँ एंगल हो भन्छ एंगल बिट्विन फोर्सेस FAB and FAC okay so okay I'll just drop this one resultant force को फर्मुला छ म यहाँ एउटा यसरी बनाइदिन्छु सायद just for reminder F equals to A square plus B square plus 2AB cos theta यो फर्मुला सायद याद छ ल सबैजनालाई ओके सो एक्ज्याक्टली इन द सेम मैनर A र B को जग्गामा FAB र FAC छ त्यति मात्रै डिफरेन्स छ सो I'll just write here resultant force is given by F equals to A को जग्गामा FAB square plus FAC square plus 2AB A को जग्गामा FAB FAC cos theta so FAB square is 45 square plus FAC is 45 square 45 कहाँबाट को अहिले भर्खर गरि निकालेको थियो plus 2 into 45 into cos theta is 120 degree cos 120 degree is minus 1 by 2 under root okay so 45 square 45 square okay यसलाई म सिम्पली कति लेख्न सक्छु म यसरी लेख्न सक्छु म यो दुईटा मेरो के हो 45 स्क्वायर हो नि त हैन सो म के गरिन्छु भन्दा चाहिँ फर सिम्प्लिसिटी
म के गरिदिन्छु 45 लाई स्क्वायरलाई बाहिर निकाल्दिन्छु भित्र बस्यो 1 plus 45 बाहिर यो 1 plus okay this 2 will cancel out किनभने यो इन्टुमा छ यो 45 बाहिर आयो भित्र बस्यो यहाँको माइनस हुन्छ यो सिम्पली माइनस प्लस र माइनस के हुन्छ -1 ओके क्यान्सल ओके यो साथ ठुलो भन्छ सो 45 स्क्वायर देखि बाहिर एउटा निक्लिन्छ भित्र बस्यो 1 plus 1 यो माइनस र यो प्लस क्यान्सल आउट 1 र यो 1 लाई नलेख्दा पनि हुन्छ कति रहेछ रिजल्टेन्ट म्याग्निट्युड चाहिँ 45 न्यूटन ओके सो के भन्छ चाहिँ फाइन्ड द रिजल्टेन्ट फोर्स एक्सपिरियन्स बाइ चार्ज प्लेस एट कर्नर ए मा राखेको चार्जले रिजल्टेन्ट फोर्स चाहिँ कति एक्सपिरियन्स गर्दै रहेछ इट इज अफ 45 न्यूटन ओके सो विल गो टु द नेक्स्ट क्वेशन okay here's the next question 3 point charges plus q each are kept at the vertices of an equilateral triangle of side oh sorry I forgot to write side is L okay L meter okay determine the magnitude and sign of the charge to be kept at its centroid means here in the center so that the charge at the vertices remain equilibrium okay so अघि फर्स्टको इक्वेसन सेम हो एक्ज्याक्टली सेम जस्ट चार्जको जग्गामा q छ अनि लेन्थको जग्गामा न्यूमेरिकल नभएर भेरिएबल्स दिएको छ ओके सो इच भर्टिसेसमा प्लस q चार्ज राख्दैछ भने चाहिँ अनि यो इक्विलेटरल ट्रायंगल वी नो इक्विलेटरल ट्रायंगलको साइड इक्वल हुन्छ अनि एंगल 60 डिग्री हुन्छ ओके सो के फाइन्ड गर्नु भन्छ भने चाहिँ magnitude and sign of charge okay जुन चाहिँ कुन चाहिँ चार्जको चाहिँ म्याग्निट्युड र साइन खोज्नु भन्छ चाहिँ त्यो चार्ज जुन चाहिँ कहाँ राखिन्छ रे सेन्ट्रोइडमा राखिन्छ अनि जुन चाहिँ सेन्ट्रोइडमा यो सेन्टरमा राख्दा चाहिँ त्यो चार्जले गर्दा चाहिँ सबै भर्टिसेसको चार्जहरु चाहिँ रिमेन के हुन्छ रे इक्विलिब्रियम इक्वल बस्छ भन्नु खोजेको ओके सो म यसको बेसिक फेनोमेनन गरिहाल्छु त्यो चाहिँ के भन्नु चाहिँ दिस वन इज पोजिटिभ एन्ड दिस वन इज पोजिटिभ सो यसमा फोर्स लाग्छ इन अ रिपल्सिभ नेचरमा लाग्छ ओके सो म यहाँ बनाइदिन्छु फोर्स लाग्छ यसमा रिपल्सिभ नेचरमा इन दिस डाइरेक्सन ओके I'll just give a name as F1 okay so bit like it's blur okay I'll just give it as F1 okay so this one is also positive and this one also positive so यो दुईटैको बीचमा फोर्स पनि कस्तो लाग्छ फेरि रिपल्सिभ नि लाग्छ त्यो पनि कस्तो खाले यस्तोमा ओके F2 लेखिदिन्छु ओके म्याग्निट्युड सेम हुन्छ किनभने चार्जको म्याग्निट्युड के छ सेम छ त्यही कारण फोर्सको म्याग्निट्युड पनि के हुन्छ सेम हुन्छ ओके अब I'll just get the value of F1 and F2 अगाडि गरेको सेम हो F1 okay I'll just simply write F1 equals to Coulomb's law 1/4 pi epsilon naught okay I'll just like replace this with constant k अलिकति सानो हुन्छ k भनेको के हो okay k equals to 1/4 pi epsilon naught यही हो okay k q square by l okay q1 q2 को जग्गामा q छ त्यही q square by l square ठिकै छ f2 is equals to exactly same k q square by l square okay so दुईटा फोर्स लाग्दैछ कति म्याग्निट्युड this magnitude यति अमाउन्ट अफ फोर्स लाग्दैछ ओके सो रिजल्टेन्ट फोर्स कसरी पाउँछ भन्दा चाहिँ म यहाँ के बनाइदिन्छु प्यारालेलोग्राम बनाइदिन्छु अनि प्यारालेलोग्राम ल अफ एडिसनबाट हामीले रिजल्टेन्ट फोर्स पाइन्छ सो आई विल जस्ट मेक अ प्यारालेलोग्राम हियर यसरी एउटा प्यारालेलोग्राम बनिन्छ अनि रिजल्टेन्ट फोर्स कसरी पाउँछ भने चाहिँ रिजल्टेन्ट फोर्स इज गिवन बाइ दिस वन ओके सो म f लेखिदिन्छु दिस वन इज f1 f2 and resultant force f okay so this one is equilateral triangle so theta कति हुन्छ भन्दा चाहिँ 60 डिग्री हुन्छ यो 60 डिग्री हुन्छ अनि यो पनि 60 डिग्री हुन्छ यो 60 डिग्री भयो भने देखि obviously यो पनि मेरो कति हुन्छ 60 डिग्री नै हुन्छ so now the resultant force is I'll just write it down resultant force okay
F equals to, and the formula is F1 square plus F2 square plus 2F1 F2 cos theta. Okay, so the magnitude of F1 and F2 are same here. Okay, दुईटाको भ्यालु सेम छ, त्यही कारण म F1 F2 नलेखी बसेर F मात्रै लेखिदिन्छु, केही प्रब्लम छैन. ओके, यसलाई म FR रिजल्टेन्ट, FR भनेको रिजल्टेन्ट फोर्स. ओके, सो कन्फ्युज नहोस् भनेर, किनभने यहाँ F कन्फ्युज हुन्छ, त्यही कारणले F रिजल्टेन्ट. ओके, सो I can simply write F square plus F square plus 2F square, किनभने F1 F2 को भ्यालु सेम छ, F square लेखिदिन्छु. Okay, into cos कति, cos 60. Cos 60 is, we know the value of cos 60 1/2. Okay, so square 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 common out गरिदिन्छु यहाँ म. F square common निकालिन्छ, 1 plus 2 into 1/2 भित्र बस्छ, under root को भित्र. Okay, so here is my FR, F resultant. Okay, so here in the next step, okay, okay, so your F square र F बाहिर आउट हुन्छ, यहाँ मेरो F resultant equals to F बाहिर हुन्छ, भित्र बस्यो 1 plus 1 plus यो दुईटा यहाँ हेरौँ, यो दुईटा 2 र 2 क्यान्सल आउट हुन्छ, 1 plus 1 plus 1 3 भनेपछि F कति हुन्छ, ओके, F root 3, or you can simply write root 3F. यो भयो मेरो रिजल्टेन्ट फोर्स. ओके, सरी, रिजल्टेन्ट फोर्स root 3 into F. अब F कति छ, F को भ्यालु दुईटाको भ्यालु सेम छ, डोन्ट गेट कन्फ्युज. यहाँ त F1 को भ्यालु सरी यहाँ लेख्यो हैन, इट्स नट लाइक दैट. F1 र F2 सेम छ, त्यही कारणले भ्यालु हो KQ square by L square, रिजल्टेन्ट फोर्स. ओके, यो जुन चाहिँ फोर्स लाग्दैछ यो F, त्यो चाहिँ त्यसको म्याग्निट्युड चाहिँ कति रहेछ, त्यसको म्याग्निट्युड चाहिँ रहेछ root 3 into KQ square by L square. एक किला अगाडि राखेर root 3 यता राख्दा हुन्छ, नो प्रब्लम विथ दैट. ओके, सो अब क्वेशन के भन्छ भन्दा चाहिँ डिटरमाइन द म्याग्निट्युड एन्ड साइन अफ चार्ज टु बी केप्ट एट इट्स सेन्ट्रोइड. भनेपछि यहाँ सेन्टरमा, ओके, आई विल जस्ट ड्र लाइक दिस. यो सेन्टरमा, यहाँ एउटा सेन्टर हुँदैछ, यो सेन्टरमा भन्नु खोजेको. ओके, यो सेन्टरमा चाहिँ चार्जको म्याग्निट्युड फाइन्ड गर्नु अरे. ओके, जुन चाहिँ चार्जले गर्दा चाहिँ, अथवा कति चार्ज यो सेन्टरमा चाहिँ कति चार्ज राख्यो भने चाहिँ यो प्लस क्यू चाहिँ इक्विलिब्रियम पोजिसनमा अथवा इक्विलिब्रियममा बसिबस्छ भन्दैछ. ओके, सो म यहाँ के गरिदिन्छु भन्दा चाहिँ म यहाँ एकछिनको लागि चाहिँ कति चार्ज कन्सिडर गरिदिन्छु, म क्यू चार्ज कन्सिडर गरिदिन्छु. ओके, अब अलिकति दिमाग लगाउनुपर्छ, अलिकति लाइक पे अटेन्सन. यो पोइन्टमा अलिकति लाइक अलिकति साह्रो छ. अब म यस्तो खाली चार्ज मैले के गर्नु पर्यो, यहाँ मैले के गर्नु पर्यो, एउटा कन्सिडर गर्नु पर्यो. ओके, यो त रिजल्टेन्ट फोर्स यस्तो जान्दैछ, मैले यो सबै चार्जलाई इक्विलिब्रियममा राख्नुको लागि त मैले यो फोर्सको बराबर, यो फोर्स म्याग्निट्युड, यो फोर्सको बराबर मैले के गर्नु पर्यो, यहाँ एउटा चार्ज लगाउनु पर्यो, सो द्याट कि यसको म्याग्निट्युडलाई के गर्छ, यसको इफेक्टलाई के गर्छ, क्यान्सल आउट गर्छ, अनि जस्तोको त्यस्तै बस्छ. ओके, गट इट. सो यो पोजिसनलाई म यसलाई रब गरेर यो पोजिसनलाई म यहाँ इलाबोरेट गर्छु. ओके, यो पार्टलाई यहाँ इलस्ट्रेट गरेर राख्दैछु. ओके, सो अब यो फोर्सको म्याग्निट्युडलाई क्यान्सल आउट गर्नुको लागि यहाँ एउटा मैले चार्ज राख्नु पर्यो, जसले गर्दा सेम फोर्स लगाउनु पर्यो, सेम फोर्स प्रड्युस गर्नु पर्यो. ओके, भनेपछि कस्तो खाले मेरो नेचर हुनु पर्यो, यो चार्ज कस्तो खाले नेचर हुनु पर्यो, नेगेटिभ नेचर हुनु पर्यो. नेगेटिभ नेचर भयो भनेदेखि चाहिँ के हुन्छ भने चाहिँ मेरो फोर्सको डिरेक्सन कस्तो हुन्छ, यो डिरेक्सनमा हुन्छ. ओके, सो यो डिरेक्सनमा इक्वल म्याग्निट्युड, यो दुईटाले आफ्नो इफेक्टलाई के गर्छ, क्यान्सल आउट गरिदिन्छ, त्यही कारण यो सबै केमा बस्छ, इक्विलिब्रियममा बस्छ. ओके, फर टाइम बिङ मैले के गर्यो, क्यूलाई कन्सिडर गरेँ. ओके, अब जस्तै प्लस क्यू र प्लस क्यू को बीचमा फोर्स लाग्यो F1, त्यसरी नै यो क्यू र यो क्यू को बीचमा पनि फोर्स लाग्छ. ओके, यो ठुलो क्यू र यो प्लस क्यू को बीचमा पनि फोर्स लाग्छ. ओके, अनि त्यो फोर्स चाहिँ के हो, म फोर्सको नाम F सबै युज भयो, त्यही कारण म FC लेखिदिन्छु, सेन्ट्रोइड फोर्स भनौँ, जस्ट नेम. अनि
कुलम्स लबाट के हो 1/4 को भ्यालु के लेखिदिन्छु म q1 को जग्गामा यो q अनि q2 को जग्गामा यो q डिवाइडेड बाइ डिस्टेन्स स्क्वायर। अब डिस्टेन्स को लागि चाहिँ मैले यो जुन चाहिँ फिगर छ यो फिगरलाई मैले यहाँ इलस्ट्रेट गरिदिएको छु। यो टोटल एंगल हो 60 बीचमा काटेछ त्यही केमा बाटिन्छ 30 30 बाटिन्छ 30 ओके। दिस टोटल लेन्थ इज l यो मिड पोइन्ट मा काटिन्छ यो लेन्थले त्यही कारणले आधी हो l/2 यो लेन्थ l/2 ओके। अब यो फिगर यस्तो हेर्दा कस्तो देख्छ भन्दा चाहिँ थीटा को सीधा अपोजिट जहिले पनि के हुन्छ थीटा को सीधा अपोजिट के हुन्छ परपेन्डिकुलर हुन्छ अनि परपेन्डिकुलर को छेउमा को हुन्छ हाइपोटेन्युस अनि मुनिपटि के हुन्छ बेस हुन्छ ओके। सो अब मैले यहाँबाट सिम्प्लिफाई हाल्छु cos थीटा युज गरेर किन बेस मलाई चाहिएको छ यो भ्यालु h यो डिस्टेन्स चाहिएको छ नि हैन यो दुईटा डिस्टेन्स यो डिस्टेन्स चाहिएको छ नि मलाई ओके। त्यसैले यो पाउनको लागि म लेख्छु cos थीटा इक्वल्स टु बेस बाइ हाइपोटेन्युस ओके h। इफ आई गेट द भ्यालु अफ h यदि मैले h को भ्यालु पायो भनेदेखि मैले यो दुईटा चार्ज को डिस्टेन्स पाउँछु यो दुईटा चार्ज को डिस्टेन्स पाउँछु अनि डिस्टेन्स पाए भने आई क्यान सिम्पली सिम यहाँ के गर्न सक्छु म इभ्यालुएट गर्न सक्छु ओके। सो cos 30 इज कति हो √3/2 इक्वल्स टु बेस इज l/2 डिवाइडेड बाइ h ओके। सो म h लाई यता लिन्छु यो √3 लाई मुनि लिन्छु भने चाहिँ h इक्वल्स टु l/2 डिवाइडेड बाइ √3/2 ओके। सो okay I'll just solve it here okay this part okay h equals to l/2 divided by √3/2 see l/2 into 2/√3 हुन्छ सल्भ गर्दा okay this 2 will cancel out and h will be equals to l/√3 okay। भनेपछि यो डिस्टेन्स मेरो कति रहेछ यो डिस्टेन्स रहेछ मेरो l/√3। I hope you all got it. Don't get confused. Like this board is so small. That's why I'm like doing like this. Okay. So please don't get confused. Okay. Distance square. Distance my l/√3 ko whole square. Okay. So I'll simply write FC equals to KQ by L square by 3. Okay. No problem with that. Okay. यो हो सेन्ट्रोइड फोर्स अथवा मुनिपट्टि लागेको यो फोर्स FC यो मुनिपट्टि लागेको फोर्स ओके। अब इक्विलिब्रियम अथवा यो दुईटा फोर्स कति बेला चाहिँ यो सबै चार्जेसहरु इक्विलिब्रियममा बसिन्छ जब चाहिँ यो सेन्ट्रोइड फोर्स र यो रिजल्टेन्ट फोर्स के हुनु पर्यो इक्वल हुनु पर्यो त्यति बेला मात्रै के हुन्छ इक्विलिब्रियममा बसिन्छ। सो आई विल जस्ट रब दिस वान अब चाहिँ के हुन्छ इक्विलिब्रियममा बस्नुको लागि चाहिँ के हुन्छ रे के हुनु पर्छ यो रिजल्टेन्ट फोर्स FR र FC should be equal अनि यसको नेचर कस्तो हुनु पर्छ यो अपोजिट नेचरमा लागेछ भने यसको नेचर कस्तो हुनु पर्यो माइनस हुनु पर्यो ओके। सो आई जस्ट पुट द भ्यालु सो रिजल्टेन्ट फोर्स को भ्यालु थियो √3kq² अनि यसको भ्यालु सल्भ गरे यति पाउँछ यी 3kq/L² भनेपछि 3kq/L² ओके। अनि यो नेगेटिभ छ यहाँ नेगेटिभ साइन अर्कोले लेखिदिन्छु म नेगेटिभ साइन ओके। सो यो L क्यान्सल आउट ओके यो k क्यान्सल आउट यो q र यसको एउटा q क्यान्सल आउट अनि रहन्छ मेरो नेक्स्ट स्टेपमा रहन्छ यो क्यापिटल Q इज इक्वल्स टु के दिन्छ यहाँबाट एउटा q बसेको छ q अनि यो √3 जस्तोको त्यस्तै बसेछ यो मुनि आउँछ 3 अनि यो माइनस यहाँ ओके। सो √3 1 जा √3 जा 3 भनेपछि माइनस q/√3 okay this is the charge okay। So the final answer is determine the magnitude and sign of the charge to be kept at centroid भनेपछि सेन्ट्रोइडमा कति चार्ज राख्नु पर्ने छ सेन्ट्रोइडमा राख्नु पर्ने छ q/√3 अनि साइन कस्तो नेगेटिभमा यति राख्यो भने चाहिँ यो रिजल्टेन्ट फोर्सलाई
यसको फोर्सको म्याग्निट्युडले के गर्छ इफेक्टलाई के गर्छ क्यान्सल आउट गर्छ अनि यो सबै केमा बस्छ इक्विलिब्रियममा बस्छ दिस इज द मेन टु क्वेशन्स related to principle of superposition, and here's the list of some questions for your practice. Thank you for watching. See you in the next video.